हामी पोखरादेखि याम्जाकोट भन्ने ठाउँमा रहेछौँ। केही त्यहाँ बाटोमा देखेका दृश्य त्यहाँका घरहरू यो मादी गाउँ 3 पर्छ गाउँपालिकामा। र यहाँ यो दसैँ तिहारको बिचको असोजको महिनामा हुनाले मजाले हिमाल खोलेको छ। यहाँ ठुलो बोर्डमा चाहिँ लेखेको छ मादी 3 याम्जाकोट भनेर। यो ठाउँमा पर्यटकीय क्षेत्र रहेछ। यहाँ फिल्म पनि सुटिङ हुँदो रहेछ। दयारानी भन्ने मुभी सुटिङ भएको रहेछ। 2-3टा मुभीहरू अरू पनि सुटिङ भएको ठाउँ रहेछ यो। राम्रो छ। केही कामको सिलसिलाले यहाँ पुगेको थियो। दृश्य चाहिँ एकदमै लोभलाग्दो खालको देखिरहेको थियो। यसमा जन्नाले चाहिँ जस्तो देखिन्छ, तर यहाँ एउटा धेरैजना भिटी स्याङ हङकङका लाउरेहरू तिनीहरूले चाहिँ सहयोग गरेर बनेको ठाउँ रहेछ। पर्यटकीय क्षेत्र हो यो। हाम्रो करिब पोखराबाट करिब 25 किलोमिटरको दुरीमा छ। यहाँ तलपट्टि देखिने चाहिँ गाउँ हो यो। यहाँ चाहिँ अब आएपछि मुहीहरू खान दिने जे होस् बाटोघाटो केही छोटोसम्म चाहिँ बाटो बनाएको छ कोदो। र बाटोमा हिँड्दा हिँड्दै बाटोमा चाहिँ सर्पले चाहिँ बाटो काट्छ। एकछिन रोकेर हामी पनि त्यसलाई हेर्छौँ। त्यो कुन सर्प हो ठ्याक्कै चिन्न चाहिँ सकिएन।